भाइ लाइट मिल्यो? हजुर दाइ। थ्याङ्क यू अनमोल भाइ। सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। सो कमिङ टु द पोइन्ट, आज निकै नै विवादास्पद मुद्दा लिएर अगाडि आएको छु। चुरे रेन्जको बारेमा अझै बढी विस्तृत रूपमा जानकारी दिने हो भने यो पूर्वीय नेपालदेखि पश्चिम नेपालसम्म 885 किलोमिटर र 33वटा जिल्ला ओगटेको एउटा सबैभन्दा कान्छो र कोमल पहाडको रूपमा हामीले मान्दछौँ। महाभारत रेन्ज पछिको सबैभन्दा सानो रेन्ज र तराईसँग सबैभन्दा नजिक भूभाग भन्ने हामीले मान्छौँ र पछिल्लो समय सरकारद्वारा विभिन्न नीति तथा कार्यक्रमले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्दै र राष्ट्रपति चुरे संरक्षण योजना जस्ता विभिन्न योजनाहरू अगाडि बढ्दै आएको पनि हामीले पाउँछौँ। किन भन्दाखेरि यदि चुरे रेन्जलाई हामीले प्रोटेक्ट नगर्ने हो भने, संरक्षण नगर्ने हो भने तराईको विभिन्न भागहरूमा चाहिँ बाढी जाने, पहिरो जाने, विभिन्न प्राकृतिक समस्याहरू आइपर्ने जस्तो हुन्छ। र अहिले हामीले सुन्दै पनि आएका छौँ, चितवनको त कतिवटा ठाउँमा त झन् एउटा उर्वरा जमिनमा शुद्ध एउटा उर्वरा जमिन पनि मरुभूमिमा परिणत भएको पनि हामीले पाउँछौँ। त्यसैले चुरे संरक्षण चाहिँ निकै नै आवश्यक छ भन्ने कुरा चाहिँ हामीले हेर्दै आएका छौँ। र पछिल्लो समय मानवीय स्वार्थीको र परिपूर्तिको कारण पनि यसलाई चाहिँ निकै नै अवैध ढङ्गले र यहाँ रहेका स्रोतहरू, ढुङ्गाहरू, बालुवाहरू, गिट्टीहरू र निकै स्रोतहरू चाहिँ अवैध तरिकाले यसलाई प्रयोगमा ल्याएको पनि हामीले पाउँछौँ। सो यसै विषयमा केन्द्रित रहेर छलफल गर्नको निमित्त आज हामीसँग दुईजना अतिथि पनि पाल्नु भइसकेको छ। उहाँको कुरा गर्ने हो भने, पहिलो अतिथिको कुरा गर्ने हो भने उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ र उहाँको नाम चाहिँ सञ्जय अधिकारी हो र उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँको विस्तृत रूपमा परिचय दिने हो भने पछिल्लो सार्वजनिक सरकारको विषय र प्राकृतिक संरक्षणको अभियानमा निकै नै अगाडि बढ्दै जानुभएको हामीले पाउँछौँ। र सञ्जय दाई, स्वागत छ मेरो च्यानलमा हजुरलाई। धन्यवाद। अब पहिला संविधानकै कुरा गरौँ है। संविधानको कुरा गर्नुपर्दाखेरि जुन चाहिँ धारा 30ले बकाइदा लेखिएको छ कि हरेक नागरिकलाई स्वच्छ वातावरणको मा बाँच्न पाउने हक हुनेछ र त्यसमै टेकेर विभिन्न कस्ता कस्ता ऐनहरू बने, नियमहरू बने र निर्देशिकाहरू बने कि हल्का प्रश्न पारिदिन मिल्छ दाइ? यो नेपालको संविधानको धारा 30 हामीले कुरा गर्नुभन्दा अगाडि अलिकति हाम्रो संरक्षण कानुन, कन्जर्भेसन लको, इन्भाइरोमेन्ट लको पर्सपेक्टिभमा कसरी हाम्रो यो अहिले एज अ फन्डामेन्टल राइटको रूपमा ग्यारेन्टी हुन आयो भन्ने अलिकति कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। गोदावरी मार्बलको केस 47 सालमा सूर्य ढुङ्गेल जो अहिले माननीय हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगको, उहाँले त्यतिखेर पहिलो एउटा लिडिङ केस कन्जर्भेसनको लको हिसाबले हाल्नुभयो। हुन त 2010 सालदेखि नै हामी अब यो जङ्गल मास्यो भने रैतलाई समस्या पर्छ भनेर प्रधान न्यायालयले 2010देखि भन्दै आए पनि 47 को त्यो गोदावरी मार्बलको सूर्य ढुङ्गेल विरुद्ध गोदावरी मार्बलको केस चाहिँ पहिलो एउटा लिडिङ केस के भयो भने राइट टु लाइफलाई एक्सपान्ड गरेर राइट टु हेल्दी इन्भाइरोमेन्ट इज अ पार्ट अफ राइट टु डिग्निफाइड लाइफ भन्ने जुन एउटा पर्सपेक्टिभबाट अगाडि बढ्यो, त्यसकै लेगेसीमा बेस्ड भएर त्यही एउटा त्यो ल्यान्डमार्क डिसिजनमा बेस्ड भएर 52 सालमा जब पहिला सुरु रायबाजी फैसला भयो, त्यसपछि 52 सालमा आउँदाखेरि बृहत पूर्ण इजलासले एउटा कानुन बनाउनु, बृहत कानुन बनाउनु भनेपछि हाम्रो वातावरण संरक्षण ऐन 2053 मा 53 सालमा आयो र त्यही लेगेसीलाई कन्टिन्यू गर्दै विभिन्न मुद्दाहरू परे, योगी नारायणनाथको लगायतको मुद्दाहरू परिसकेपछि हाम्रो संविधानमा धारा 30 मा अहिले नेपालको संविधानमा आएर मौलिक हकको रूपमा सुनिश्चित भयो। यो धेरै कम देशमा मात्रै मौलिक हकको रूपमै वातावरणको हकलाई सुनिश्चित गर्ने, त्यो पनि स्वच्छ वातावरणको हक, नट ओन्ली वातावरणको हक होइन, स्वच्छ वातावरणको हक भनेर सुनिश्चित गरिएको स्थिति हो। र यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, धेरैले यसमा तर्क गर्ने कुरा चाहिँ के हो भने त्यो धारा 30 को उपधारा 3 मा त विकास भन्ने शब्द पनि प्रयोग भएको छ नि त। त्यसै विकास र वातावरण बीच यो अलिकति इक्विलिब्रियम क्रिएट गर्दै, ब्यालेन्स क्रिएट गर्दै लिएर जानुपर्छ। त्यो विकास भन्ने शब्द नै के हो भन्ने कन्फ्युजन हुँदाखेरि रामचन्द्र सिमखडाको मुद्दामा आनन्द मोहन श्रीमान र अर्को एकजना न्यायाधीश हुन्थ्यो, दुईजनाको इजलासले डिभिजन बेन्चले के भन्दियो भने त्यहाँ प्रयोग भएको विकासको शब्दलाई चाहिँ हाम्रो संविधानको 51 को 6 राज्यको नीति तथा सिद्धान्तको भनेको 51 को 6 लाई पनि हेरेर विकास भनेको
भनेपछि पर्यावरणीय दिगो विकास हुनुपर्छ भनेर व्याख्या गरेको कारणले गर्दा हामीले यो डेभलपमेन्टको कुरालाई हेर्दाखेरि कि इन्भाइरोमेन्टको कुरालाई हेर्दाखेरि आर्टिकल 30 हेर्दाखेरि चाहिँ इन्टरनेसनल हाम्रो प्रतिबद्धता होइन, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी, त्यसपछि आएर हाम्रो साइटिजमा हाम्रो प्रतिबद्धता, यो डेजर्टिफिकेसनलाई कम्ब्याट गर्दाखेरिको होस् कि रामसारमा हाम्रो कमिटमेन्ट होस्, सो अनि अहिले आएर पेरिस एग्रिमेन्टमा हाम्रो कमिटमेन्ट, सबैलाई हेरेर चाहिँ संविधानको धारा 30 लाई बुझ्न आवश्यक देखिन्छ। हजुर, अब दाइ तपाईँको कुराहरूलाई मध्यनजर राख्दै म हाम्रो अर्को अतिथितर्फ लाग्न चाहन्छु। हाम्रो अर्को अतिथिको कुरा गर्ने हो भने उहाँ पनि यही इन्भाइरोमेन्टकै विषयमा निकै नै दखल राख्ने व्यक्तित्व हुनुहुन्छ र काठमाडौँ स्कुल अफ लद्वारा इन्भाइरोमेन्ट लमै उहाँले चाहिँ ग्रेजुएट पनि गर्नुभयो। उहाँ अधिवक्ता कुमार दङ्गालजी हुनुहुन्छ। कुमार दाइ, स्वागत छ तपाईँलाई यो च्यानलमा। भाइ, अब मैले तपाईँलाई चाहिँ के प्रश्न सोध्न चाहेँ भन्दाखेरि पहिला चाहिँ सस्टेनेबल डेभलपमेन्टको एउटा कन्सेप्ट थियो है, अनि अहिले पछिल्लो समयमा आएर चाहिँ इकोलोजिकल सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टहरू चाहिँ उदाउँदै आएको हामीले पाउँछौँ। यसमा तपाईँको के राय छ होला, हल्का प्रश्न पारिदिनु मिल्छ? इन्भाइरोमेन्ट ल पढिरहँदाखेरि चाहिँ सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपल्सहरूको बारेमा बृहत रूपमा पहिला हामीले धेरै कुराहरूमा छलफल गर्ने गर्थ्यौँ। अहिले चाहिँ वर्ल्ड चाहिँ यस्तो भइदियो कि जहाँ चाहिँ सस्टेनेबल डेभलपमेन्ट गरेर मात्र हुँदैन है, त्यो डेभलपमेन्ट चाहिँ इकोलोजिकल्ली सस्टेनेबल पनि हुनुपर्छ। भन्नुको मतलब चाहिँ त्यो डेभलपमेन्टले चाहिँ त्यो त्यहाँ भएका त्यो बस्तीमा बसेका व्यक्तिहरू हुन् अथवा त्यहाँ भएको जैविक विविधता, त्यहाँ भएका जनावरहरू हुन् अथवा रुख बिरुवाहरू हुन्, ती सबै कुराहरूको चाहिँ ध्यान दिनुपर्छ है। ती कुराहरूलाई मासेर विकास हुन सक्दैन। विकास हुँदाखेरि चाहिँ यी सबै तत्त्वहरूको चाहिँ एउटा राम्रोसँग विश्लेषण भएर मात्रै विकास हुनुपर्छ भन्ने हिसाबमा यो सस्टेनेबल इकोलोजिकल डेभलपमेन्टको प्रिन्सिपल आएको छ। यसको टर्म चाहिँ फर्स्ट टाइम युज भएको चाहिँ हाम्रो 2002 को वर्ल्ड समिट अन सस्टेनेबल डेभलपमेन्टमा यो टर्म फर्स्ट टाइम युज भएको थियो। त्यही भएर हामीले बुझ्दाखेरि चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट अघि सञ्जयजीले भने जस्तै हाम्रो संविधानको 30 को 3 मा पनि विकासलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। देयर सुड बी एन्ड ब्यालेन्स बिट्विन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भनेको मतलब त्यो प्रिन्सिपल पनि हाम्रो कन्स्टिट्युसनमा इन्स्क्राइन भयो। सँगसँगै रामचन्द्र सिमखडाको केसमा पनि त्यो कुराहरू आयो। त्यो बाहेक अरू हाम्रो यो राज्यको निर्देशक नीति तथा सिद्धान्तहरूमा यो कुरा आएको हुनाले चाहिँ हामी चाहिँ यो कुराहरूमा चाहिँ अब्लिगेसनली बाउन्ड छौँ भन्ने कुराहरू चाहिँ यसरी हामीले बुझ्न सकिन्छ। ठिक छ दाइ। अब म फेरि सञ्जय दाइतर्फ नै लाग्न चाहेँ है। अब विषयमा नै मूल विषयमा नै केन्द्रित रहौँ है। मूल विषयमा केन्द्रित रहँदाखेरि अहिले दाइ जुन चुरेको विषय एकदम कन्ट्रोभर्सियल कुरा आएको छ अगाडि मार्केटमा, यो यसमा चाहिँ जुन चाहिँ सरकारले नीति तथा कार्यक्रम लिएर आयो त्यसमा चाहिँ तपाईँले कसरी चाहिँ ग्रहण गर्नुभएको छ, यो हल्का प्रश्न पारिदिनुहोस् न त्यस विषयलाई पनि। यो सबै विधाबाट जोडेर बजेटको वक्तव्य दिने क्रममा जसरी माननीय अर्थमन्त्रीज्यूले यो अब हाम्रो रिसोर्सेसहरूलाई चाहिँ बाहिर एक्सपोर्ट गर्ने भनेर, अब हुन त त्यो टेक्निकली त्यहाँनिर चुरेने भन्ने शब्द चाहिँ प्रयोग भएको छैन, तथापि त्यहाँनिर जसरी त्यो हाम्रो सम्पदाको भनौँ त्यो हाम्रो लागि प्राकृतिक सम्पदा भन्ने शब्द नि छ हाम्रो चलनमा होइन। यो प्राकृतिक सम्पदा भन्दाखेरि हामीले किन यसलाई सम्पदाको रूपमा मान्ने गरेको छौँ र यो फेरि हाम्रो मात्रै चलन होइन कि यही प्राकृतिक सम्पदा भएकै कारणले गर्दा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा पर्न पनि सफल भएको हुन् होइन, यही प्राकृतिक सम्पदाको कारणले गर्दा। यो चुरे कि कुनै पनि हाम्रो राष्ट्रिय सम्पदाहरूको हकमा हामीले एउटा कुरा नबुझेको कुरा चाहिँ के हो भने वी हेभ ओन्ली सिन दिज थिङ्स एज रिसोर्सेस। के रिसोर्सेस भन्दाखेरि यो बिल्डिङ मेटेरियलको रूपमा मात्रै हामीले हेरिरहेका छौँ। पहिलो सुरु द वे वी हेभ बिन सोसियलाइज र अहिले हाम्रो पछिल्लो क्रममा बिग्रेको मनसायको कारणले गर्दाखेरि चाहिँ एउटा यो समस्या कहाँ देख्छु भन्दा म तपाईँले विदेशमा गएर हेर्नुभयो भने केही
अर्बन एरियाको घरहरू ठुल्ठुला कन्क्रिटका घरहरू बनाइएका हुन्छन्। बाहिर अलिकति तपाईँ रुरल सेटिङ र अलिकति रेसिडेन्सियल बिल्डिङहरू हेर्नुभयो भने त्यहाँ रिसाइकल गरेको यो के अरे हाम्रो पेपरको त्यसपछि आएर प्लाइवुडको त्यस्तो खालको घर बनाउने चलन हुन्छ। सो यहाँनिर अब मलाई ठ्याक्कै वक्तव्यकै बारेमा तपाईँले भन्दाखेरि मलाई भन्नु हुँदाखेरि पनि के हो भन्दा त्यहाँ के भन्ने छ भन्दा यो सबै कुरा गरिराख्दाखेरि पहिलो सुरु त हाम्रो यो रिसोर्सेस भनेको चाहिँ आज प्रयोग गरेर सकाउने कुरा होइन, यो मैले भनेको होइन। नेपालको संविधानको 51 को 6 मा तपाईँले हेर्नुभयो भने इन्टरजेनेरेसन इक्विटी अर्थात् अन्तर पुस्ताको न्याय हुनुपर्छ। हामीले मात्रै यो गर्ने होइन, यो ब्रुटल्यान्ड कमिसनले भन्नु पर्दैन थियो। हाम्रोमा वी हेभ बिन डुइङ दिस सिन्स इमेमोरियल होइन। म आफू यो सांस्कृतिक सम्पदाको अभियन्ता पनि भएको कारणले गर्दा हाम्रो पिता पुर्खाले बनाएको घर कहिले पनि आउने जेनेरेसनले पनि त्यही घरलाई रेनोभेट गरेर फेरि त्यही माटो त्यही इट्टा हामीले चलाउन सक्ने गरी वी वर द मोस्ट सस्टेनेबल क्रिएचर कि सस्टेनेबल बिइङ होइन यो ठाउँमा। र अहिलेको टाइममा यस्तो खालको सस्टेनेबल देश जहाँले हामीले माता भूमिर पुत्र बेम पृथ्वी भनेर यो अर्थ चाहिँ मेरो आमा हो, यहाँको सबैहरू चाहिँ मेरो सन्तति हो, मैले यिनीहरूलाई असर गरेँ भने मलाई पनि असर पर्छ भन्ने देश यो लङ टाइममा अब हामी के भन्दैछौँ भन्दा हाम्रो रिसोर्सेस चाहिँ हामी बाहिर बेच्ने अझै पनि मान्दिउँ है। म जस्तो अब यो सबैले शास्त्रगत कुरो मान्नुपर्छ, यो अलिकति इमोसनली भएर सोच्नुपर्छ पनि भन्दिनँ म। यु हेभ फुल राइट टु थिङ्क फ्रम इकोनोमिक पर्सपेक्टिभ। अब इकोनोमिक पर्सपेक्टिभबाट अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूको कुरा सुन्दा पनि हामीले के गरिरहेछौँ, वी आर सेन्डिङ र मेटेरियल इन्डियामा कि कुनै अर्को कन्ट्रीमा, र अब हामी पनि त विकास त गर्ने होला नि। उहाँहरूले सोचे जस्तो मैले सोचे जस्तो विकास त उहाँहरूले गर्दै गर्नुहुन्न। मेरो अदालतले सोचे जस्तो मेरो अदालत भन्नु पर्यो पर्यावरण दिगो विकास कुरा गरेपछि त होइन। हामी विकास विरोधीका हिसाबले सोचेको जस्तो गरे त उहाँहरूले सोधिँदै सोध्नुहुन्न। यदि उहाँहरूले भनेको जस्तो ठुलो बाटो र ठुलो घरै विकास हो भनेर मानिदिने हो भने आउने पुस्ताले र मेरो पुस्ताले मान्ने हो भने पनि के चाहिँ एउटा प्रश्न हो भने हामीलाई पनि त त्यो रिसोर्स चाहिन्छ होला नि त। भोलि त हामी ठुलो बाटो बनाउँदा फेरि गिटी हामीलाई नै चाहिने होला, बालुवा ठुलो घर बनाउन हामीलाई पनि चाहिने होला। त्यो बेलामा हामीले फेरि के इन्डियाबाट त्यो फेरि रिफाइन गरेको निर्यात गरेर एक्स्ट्रा कस्टमा लिने कि नलिने भन्ने एउटा मुख्य प्रश्न हो। उहाँहरूकै विकासको त्यो विकासवादीको पर्सपेक्टिभबाट सोद्धा पनि एउटा कुरा। अर्को कुरा भनेको के हो भन्दाखेरि यो रिसोर्सेस भनेको बायोडाइभर्सिटीको धेरै ठाउँ भनेको हटस्पटहरू हो, बायोडाइभर्सिटीको एक्जिस्टिङ माइग्रेटिङ कोरिडोर लगायतको एक्जिस्टिङ ठाउँ हो। अब हामी घरमा भएको जुन चाहिँ चुरे क्षेत्र चाहिँ चुरे नट ओन्ली इट्स नट ओन्ली वी आर नट टकिङ ओन्ली अबाउट चुरे कि चुरे त एउटा एकदमै तपाईँले भन्नुभएको जस्तो तपाईँले मलाई चुरेमै केन्द्रित भएर कुरा गर्नु भन्दाखेरि चुरे त एकदमै बायोलोजी बायोडाइभर्सिटीको लागि एकदमै इम्पोर्टेन्ट प्लेस हो होइन। त्यो तराई आर्क ल्यान्डस्केपको एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यहीँबाट हामी पैसाकै कुरा गर्दा पनि त्यहीँबाट हामी कार्बन ट्रेडिङ गर्छौँ, रेड प्लस गर्छौँ भनेर विभिन्न सरकारको योजना चलिरहेछ। ओन्ली वान दि नेसनल प्राइड प्रोजेक्ट जहाँले नेचरलाई प्रोटेक्ट गर्छु भन्ने चुरे संरक्षण भनेर राष्ट्रिय गौरवको आयोजना भनेर चलाइराखिया छ। सो त्यो ठाउँमा गएर गर्नु एउटा उपयुक्त छैन भने भोलिको दिनमा जब बाढी पहिरो आउँछ त्यो संरक्षण गर्न बाढी पहिरोबाट जनतालाई त बचाउनु पर्ला नि। अब हुन त राज्यले यो कुरा मतलब राख्दैन किनकि मै खाउँ मैलाउँ भन्ने प्रवृत्ति धेरै हाबी भइसक्यो यो देशमा। सो यदि हामीले मानौँ कि मधेसका मान्छे पनि हाम्रा आफ्नो नागरिक हुन्, उनीहरूलाई पनि बचाउनु पर्छ भन्ने मान्यता हामीमा छ भने यो सिभिल र पोलिटिकल राइटको कुरो गरेर केही पनि हुन्न, भोट मात्रै थप्पा हानेर चाहिँ केही पनि हुन्न जस्तो मलाई लाग्छ। सो त्यो बाढी पहिरो आउँदा यदि हामीले उहाँहरूलाई बचाउने हो भने चाहिँ एउटा सिम्पल कुरा है मैले राख्न खोजेको के हो भन्दाखेरि बाढी पहिरोबाट त्यो बचाउनको लागि जति खर्च लाग्छ नि डिजास्टर आउँदाखेरि इट्स भेरी एकदमै यो महँगो हुन्छ। सो त्यो बचाउनको लागि जति पैसा खर्च हुन्छ नि त्यो पर्सपेक्टिभबाट एकपल्ट हेरेर इकोनोमी राखेर कस्ट र बेनिफिट एनालाइसिस गरौँ त उहाँहरूले भनेको ट्रेड डेफिसिट चाहिँ घट्ला तर ओभरअल रेभिन्यूको त्यो डेफिसिट रेभिन्यूमा आउने खालको कुरो र रेभिन्यूको कस्ट चाहिँ के हुन्छ भन्ने खालको कुरा चाहिँ नहेरिकन यो स्युडो इकोनोमिक्स जसरी प्रयोग गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो विरोध हो। थ्याङ्क यू सो मच सञ्जय दाई, थ्याङ्क यू सो मच। अब अहिले हामीसँग समयको अभावको कारणले पनि हामी यहीँ रोकिनुपर्छ जस्तो मलाई लाग्छ। अनि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ज्ञानहरू चाहिँ यहाँनिर प्रकट गर्नुभयो र यही ज्ञानहरू मार्फत चाहिँ धेरैजना मार्फत चाहिँ यो ज्ञानहरू चाहिँ जान्छ र यसलाई चाहिँ अझै बढी प्र्याग्मेटिजम एप्रोचबाट चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु। धन्यवाद दाई, धन्यवाद। सो धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। अब सार्वजनिक सरोकारको विषय नै हो यो प्राकृतिक संरक्षणको कुरा भनेको, त्यसैले यसलाई चाहिँ हामी जस्तो युथहरूले नै जबसम्म लिड लिँदैनौँ तबसम्म चाहिँ केही पनि हुनेवाला छैन। त्यसैले चाहिँ मेरो भिडियो मार्फत चाहिँ केही कुराहरू चाहिँ नयाँ नलेज चाहिँ जाओस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो भिडियो बनाएँ। थ्याङ्क यू सो मच। यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियो लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। धन्यवाद।